Hello everyone, welcome to my Kamala YouTube channel. So guys, आज चाहिँ म पनि नारायणी हामी चाहिँ guys एलिजा छि म त आउँदैन के गर्दा हेर न गो अलि राम्रो आउँछ हो पछि तपाईहरु गर्नु साइडबाट स्पेशल मान्छेले खाना आउँछ भन्नु guys यताबाट घाउ आउट पनि सेतो सेतो हुन्छ नि घाउ भित्रतिर दुईटा हात त्यसो ठाउँ यसले पिरोल पोलेको छ मिसार त्यो अलि हातमा लगाउनु पर्छ त्यो कुरो छ ठेला खोइ त्यो पुची बसिरहेको खाइरहेको त्यताउति गाउँमा पुगेर त्यसरी छाता किन्ने हो म त एउटा सादा किनौँ क्या हो सस्तो पर्छ नि त्यसलाई कालो सादा कि त्यो त 5 सिटिङ नि त त्यही राम्रो एकजनालाई हो यत्रो ठुलो भन्दा धेरै दिनपछि खाएर हो क्या म खल्लो भएको हो कि अमिलो धेरै छ है अनि यो पानी हाल्नु पर्यो यो खोल्दा धेरै दिनपछि नारायणको तपाईँ पानीपुरी खानाको तर मन पर्दैन यो अमिलो कि गल्ली पिरो भयो अमिलो बदमै हालेको नि यहाँ बोले यहाँ सुने हो त ठुलो आवाज आउँछ होला है पानी पनि त्यस्तो नमिठो मिठो आएको पनि पुरै के बानी नबानी गर्नु अनि यहाँ नमिठो पनि त्यहाँ त गर्नु पऱ्यो अनि क्यामेराको हटेपछि फेरि मिठो त्यसको पानीमा पनि हो लुगा हजुर चिसो भयो भुइँबाट नाकको स्टार्ट हुन्छ घाँटी पनि स्टार्ट हुन्छ काम गर्ने ठाउँमा पनि हामी नाकको स्टार्ट गरेको मान्ने होला तर मान्छेहरू एउटा मात्रै हुँदैन कति रहेछ त्यसको यताबाट भाँडा पसल देख्यो त्यो भित्र हेरेको माथि हेरेको त्यही रहेछ आई स्टोर पनि मलाई हेरिरहेको थिएँ नयाँ आएर जस्तो लागेको क्या अफिस त त्यो अनि कति मान्छे हुँदो रहेछ है अन्त साल त्यही होला भनेर त्यसको हेर्ने म्यानेजर जस्तो लाग्यो मलाई त्यो चाहिँ साल त कहाँ यस्तो हुन्छ त्यो अफिसको त्यो अघि हामीलाई गरेको त सबभन्दा ठुलो चाहिँ त्यो अफिसमा बस्ने जस्तो लाग्यो पैसा उयो भन्ने त्यहाँदेखि नदिने कि एउटा एउटा हाल्छ ल्याइदिने एउटा एउटा हाल्छ एउटा एउटा उयो हामी नारायणी आएको हुनाले उता काम परेर आएको अनि आफै अनि त्यो नारायणी पनि वाह चटपटे चटपटे यो त पुरै हुँदै गयो अगाडि पछि छिटै छिटो
ससेस भने बिर्सेर जस्तो है ससेस भएन हजुर उसले भर्खर ब्याङ्कबाट पैसा निकालेर अहिले उता बुवालाई दिएर आइसक्यो 100 रुपियाँ अहिले 100 रुपियाँ 200 रुपियाँ दिइसकेको छ आइमा बानी भरे एडिट गर्ने गोरो आउँछ गर्छु यो भने कता हालेको मान्छे हो कति कालो देख्दैन Yes, my face is यति गर्मी झले त दिदी ढल्नु केटा मन जस्तो नङमा भएको पनि यो दिएको केटा मन जस्तो हो नि त एकछिन अहिले होइन अहिले गीत फेरि राम्रो हाल्यो अगाडिबाट खान्छु अनि पछि मैले नानीहरू ब्लग चलिरह्यो यो तपाईँले फास्ट नै गर्छ है क्रप नै गर्नु आउँछ भिडियो बनाउनु भएर यी भिडियो हराउँछ कि फेरि एकछिनमै यस्तो बनाएछ बाख्राबाट बाछा मनपर्छ भने होइन त्यो चाहिँ अर्कै खालको सस हो चिकन पनि हुन्छ कि हामीलाई के भन्यो हामी दुईजना अरू पुरै एकजना खानु फेरि स्टार्ट भएछ मैदा मात्र हो क्या है एउटै हो 30 रुपियाँ लाग्ने लाग्ने Ayo, ayo. नारायणी आउनु थाहा पाउनुभयो म भातै खान्थेन नि नारायणी आउनु थाहा पाउनुभयो म भातै खान्थेन
अहिले त लिनु नपर्छ मजा नि है चोक लगाएर अब के उनीहरूले कलै गरे होइन लास्टमा गरे गरेन मैले बिजे हुन्छ भन्दैन मैले कल गरेपछि होइन एलिजा आउनु सोच्छ यो चाहिँ किनकि एलिजाको देखाइदिनु हुन्छ तपाईँहरू डुब्छ खानु मात्र हेर्नुहोस् तपाईँहरू डुब्छ क्या राम्रो होइन यो रिभ्यू अहिले होइन टाइम आएपछि यसले हाम्रो सकियो सकियो अचार चाहिँ खाएन यो चाहिँ खस्यो के छैन अब गाइस अब हामी जानेछौँ घर खाइ टुप्पी हल्दै अब नाम थिएन नि त्यहाँ थाहा थियो यो थिएन यो आएर स्टोर देखेँ मैले खत्ता गरेर मोडा के म त लेजेन्ड हो भन्नु